हेलो गाइस, गुड मर्निङ। सेवानी है मेरो मम्मी आमा र बहिनीलाई मिस गर्दैछु होइन। आज चाहिँ धेरै दिन बाद बनाएको नि भिडियो, बनाउनु पर्छ भिडियो। आई होप तपाईँहरू पनि ठिकै छ होला है, ठिकै नै हो। अब चाहिँ चिया पिउनु गएको न मात्रै, चिया पिएन भने मलाई दोकान भिडियो कस्तो हुन्छ गाइस कमेन्ट गरिदिनु होला। आज चाहिए चाहिए 20 का। हाँ बना दो। तो चाय बनने में टाइम लगता है। आधा सवार तो करते थे कारण वीडियो बनाते हैं कर सवार से काम करता वीडियो बनाने पक्ष ना आज तो शॉर्ट वीडियो बना तो है ना। हाँ ताला लगा मेरो चाय चाहिँ बनिँदैछ। यहाँनिर के त रहेछ गाइस, छोटो बच्चा कहाँ से कहाँ गया? हाँ कहाँ गया? अंदर है। ये निकालो, ये हटाएगा तो अभी निकलेगा। वो निकलेगा। बस ज़्यादा पकड़े सुन मेरो तो एकछिन आँट्छ पैसा ट्रान्सफर उयो बनाएको यहाँनिर हाल्नु। खै दोकान पनि भिड रहेछ। अफरहरू लागिरहेछ केटाहरू, यहाँनिर चाहिँ अफरहरू लागिरहेछ फोनको। फोनहरू हेर्नु सक्नुहुन्छ, अफरहरू लागिरहेछ। ल त गाइस, चाय पनि भइसकेछ। अब चाहिँ चाय खाएर ड्युटी खाँदै चाय पिएर ड्युटी जानुपर्ने। रुममा चाहिँ चिया बनाउँदिनँ नि त, अल्छी लाग्छ चिया बनाउनु चाहिँ। सामान चाहिँ छ रुममा चाहिँ, तर बिहान उठेर अल्छी लाग्छ बनाउनु चियाहरू। हेर्दै गर्नुहोस् होला। 2000 years. ल त है चाय पनि आइसकेको, चाय बिस्किट पिएर चाहिँ ड्युटी जानुपर्ने हुन्छ। चाय आयो सक्नु चाय भाइ। चाय पिउने हो म चाहिँ।
10-20 रुपियाँ भनेको भन्नु त 5-6 हप्ता चलाएपछि डल्लै ठुल्ठुलो कुरा छ। कसै त यसरी कसले सबैको आदत यस्तो हुन्छ है, चायमा चाहिँ बिस्कुट डुबाएर खानै पर्ने अरे। सानोमा आमा बाउले जस्तो सिकाए त्यस्तो त हुन्छ होइन। सानोमा आमा पापाहरूले यसरी बिस्कुटको उयो भिजाएर चायमा चाहिँ बिस्कुट भिजाएर चाहिँ फुकेर दिन्थ्यो नि त होइन हामीले। अन्त त्यही हो हामी पनि। आजको चाहिँ भिडियो यति नै थियो गाइज। कस्तो त्यस्तो भयो कमेन्ट गरिदिनु होला। राम्रो नै भयो होला। भिडियो बनाउनु पाएको छैन गाइज। ल